एकदम नेपाल राष्ट्र बैङ्क र मेरो व्यक्तिगत तर्फबाट यो ऐनको मसुदामाथि छलफलमा राष्ट्र बैङ्कलाई सहभागी गराइदिनु भएकोमा समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो धेरै लामो कुराहरू छैन, तिन र चारवटा विषय मात्रै छ। माननीय महानगर प्रतिनिधिले धेरै प्राविधिक विषयहरूमा, कानुनी विषयहरूमा राखिसक्नु भएको छ। मेरो निवेदन चाहिँ के छ भने यो मस्यौदालाई पूर्णत पुनर्लेखन गर्न आवश्यक छ भन्ने मेरो निवेदन छ। यस पछाडिका चारवटा कारण, एउटा माननीय महानगरज्यूले अगाडि उठाइसक्नु भएको विषय, जस्तो मिलापत्रको विषयमा यहाँ जुन विषयलाई एड्रेस गर्नुपर्ने हो सबै यहाँ ड्राफ्टमा आइसकेका छैन। यस्तै सहकारी ब्याङ्कको विषयमा पनि उता स्वीकृति र इजाजतसँग सम्बन्धित विषयलाई हामीले एकैचोटि यहाँ ल्याएर कसुरमा राख्यौँ, जुन कुरो मिलेन। त्यसले गर्दा एउटा आस्पेक्ट भयो भने अरू तिनवटा विषय म निवेदन गर्न चाहन्छु। एउटा चाहिँ 2064 आएको ऐनको ल इन्फोर्समेन्ट गरिराख्दाखेरि हामीले व्यवहारमा देखेका गत साल दुईचोटि दुई वर्ष हामीले लगातार स्टेक होल्डरहरूसँग छलफल पनि गरेका छौँ यस्ता खालका लको कार्यान्वयनको सन्दर्भमा। ती दुई वर्षका लगातार छलफलमा स्टेक होल्डरहरूको फिडब्याक अनुसार चाहिँ यो चेक अनादर आफैमा यो कसुरजन्य फौजदारी सरकारवादी मुद्दा हुनुपर्ने विषय होइन, यो दुईवटा व्यक्ति बिचको लेनदेन हो भन्ने कुराको लगभग लगभग दुईटै वर्षका कन्क्लुजन थिए। यो 73 एउटा केस परिसकेपछि सम्मानित सर्वोच्च अदालतबाट आएको आदेशलाई कसरी कन्सिस्टेन्ट बनाउन सकिन्छ भन्ने हिसाबले एउटा मुद्दा 3 गमा परेको हो। अब अहिले फेरि अर्को केस परेर यसलाई चाहिँ व्यवस्थित गर्नुहोस् भनेर सम्मानित अदालतबाट आइराख्दाखेरि त्यसलाई आधार मात्र ल्याउँदा चाहिँ त्यहाँनिर यसलाई निकै एकदमै स्ट्रङली यो चेक अनादर चाहिँ कसुरै हो है भन्ने किसिमले आयो। ब्याङ्किङ कसुर 2064 सालमा आउँदाखेरि यो ऐन ड्राफ्ट गर्दा म पनि त्यति बेला चाहिँ ब्याङ्किङ रेगुलेसन्स प्रोभिजनमा इन्भल्भ भएको कारणले यो ड्राफ्टिङमा सहयोग गर्न पाएको थिएँ। कसुरको मेन उद्देश्य चाहिँ के हो त भन्दा, ब्याङ्क वित्तीय संस्थाले पब्लिक डिपोजिट लिन्छन्, यी संस्थाहरू चाहिँ मध्यस्थकर्ता हुन्। अब त्यो पब्लिकको डिपोजिट लिएको त्यो डिपोजिटलाई दुरुपयोग हुने गरी र चाहिँ कर्जाको रूपमा प्रवाह गरेर खराब नियतले त्यसलाई दुरुपयोग गरेर ती डिपोजिटरलाई को हित हुने, जसले गर्दा चाहिँ समग्र सिस्टममा ब्याङ्क वित्तीय संस्थालाई असर पार्ने र वित्तीय स्थायित्वलाई खलल पार्ने, जसको फलस्वरूप चाहिँ समग्र आर्थिक स्थायित्वलाई समेत असर पार्ने काम हुने हुँदा, यसरी ब्याङ्किङ रिसोर्सेसको ब्याङ्किङ सिस्टमलाई नकारात्मक असर पार्ने गरी हुने काम कारवाही चाहिँ लाई चाहिँ कसुर मानिनुपर्छ भन्ने हिसाबले सुझाव गर्दा, यहाँनिर दुईवटा व्यक्तिबीच कारोबार भइराख्दाखेरि एउटाले लिने अर्कोले दिने वाला चेक अनर हुनुपर्छ। चेक एउटा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट हो, यसले मान्यता पाउनुपर्छ ब्याङ्किङ सिस्टममा। त्यसकै लागि नेगोसिएबल इन्स्ट्रुमेन्ट रिलेटेड चाहिँ छुट्टै लहरू छन्, व्यवस्थित छन् होइन। त्यो होल्डरलाई, होल्डर इन ड्यू कोर्सलाई उनीहरूको राइटहरू के हुन्छ, त्यो डिसिसनल भएपछि यसको कन्सिक्वेन्सेस के हुने हो भनेर नर्मल्ली नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टमा संसारभरि नै व्यवस्थाहरू गर्ने गरे पाइन्छ। अब हामीले यहाँ विभिन्न यो र त्यो अप्ठ्यारो पर्यो भनेर उताबाट उता सार्दै सार्दै यहाँ गएर कसुरमा ल्याएको म देख्छु। हुन चाहिँ अघि माननीय मानवताज्यूले यो कसुर राख्नुलाई अप्ठ्यारो होइन भनिसक्नु भएको छ, त्यही पनि मलाई लागेको कुरा चाहिँ मैले निवेदन गर्न खोजेँ। एउटा पहिलो विषय त चेक अनादर आफैमा यो देवानी अथवा लेनदेनको विषय हो अथवा सरकारवादी फौजदारी विषय हो, यो विषयमा समिति अलिकति गहन छलफल गरिदियोस् भन्ने मेरो अनुरोध। दोस्रो चाहिँ यहाँ यसको प्रयोग गरिराख्दा यो ऐन आइसकेपछि यसको प्रयोगमा, यसको इन्फोर्समेन्टमा कस्तो खालको समस्या देखिरहेको छ भने, बजारमा परेको समस्या चाहिँ ब्याङ्करहरू रिस्क टेकर हुन्, उनीहरूले रिस्क लिएर आफ्नो कस्टमरको बिजनेस एनालाइसिस गरेर यो बिजनेस चल्छ चल्दैन भन्ने हेरेर लोन दिने हो, एप्रुभ गर्ने हो। त्यो लोन कहिलेकाहीँ विभिन्न कार्यकारण परेर नउठ्न पनि सक्छ, कहिलेकाहीँ लिनेको गलत नियतले पनि नउठ्न सक्छ, विलफुल्ली पनि उसले गलत काम गरेर नउठ्न सक्छ। तर लोन अल्टिमेटली लाने व्यक्ति चाहिँ त्यसको बेनिफिसियरी भनेको बरोवर हो, बरोवर चाहिँ रियल बेनिफिसियरी हुन्छ, किनकि ब्याङ्कबाट ब्याङ्कको पैसा
बरहरूको खातामा गएको हुन्छ, न कि त्यो त्यो लोन एप्राइज गर्ने, प्रोसेसिङ गर्ने, एप्रुभ गर्ने मान्छे बेनिफिसियरी हुँदैन। ऊ कर्मचारी हो, ऊ अथोरिटी हो, ऊ रियल बेनिफिसियरी हुँदैन। तर यहाँनिर कानुनको प्रयोग गरिराख्दाखेरि, इन्फोर्स गरिराख्दा चाहिँ के गरियो त भन्दा, रियल बेनिफिसियरी र त्यो एप्रुभल गर्ने रिस्क टेकरहरू, अथोरिटीहरूलाई सँगै एकै ठाउँमा राख्ने यो प्र्याक्टिस छ। यस पछाडिको कारण चाहिँ यो ऐनमा अरू विनियमज्ञहरू केही पनि छैन, बाइलजहरू छैन, र यहाँ कार्यविधि पनि तोकिया छैन, जसको फलस्वरूप यहाँ कयौँ ब्याङ्करहरू ऋणी सँगसँगै जेलमा गएको हामीले देखेका छौँ। यसको प्रक्रिया चाहिँ के हुनु पर्थ्यो त भन्दा, पहिले ऋणीमाथि छानबिन हुनु पर्थ्यो, ऋणीमाथि अनुसन्धान हुनु पर्थ्यो, किनकि ऋणीले ऋण लगिया छ नि त, ब्याङ्कको रिसोर्स त उसले चलाएको छ नि त। सुरुमै स्वीकृत गर्ने कहाँ जानु आवश्यक थिएन, हुँदैन थियो, होइन? हामीले अब यो कानुन कार्यान्वयनको सिलसिलामा धेरै बोल्न त भएन, तर कानुन बनाइराख्दाखेरि यो कुरो मैले भन्न पाउनुपर्छ, भन्नुपर्छ कि उनीहरूमा कुन बेला मात्रै छानबिन हुनु पर्थ्यो त भन्दा, जुन बेला त्यो रियल बेनिफिसियरीले होइन यो लोन त मैले मात्रै चलाएको कहाँ भयो, यो लोन लिँदैखेरि हाम्रो त मिलो मत थियो, अथवा यो यो उहाँहरूसँग पनि, उहाँहरू पनि यसमा चाहिँ संलग्न हुनुहुन्छ, उहाँहरूको पनि इन्भल्भमेन्ट छ भन्ने कुरा जब आउँछ, तब मात्रै त्यो बाटो त्यतातिर लाग्नु पर्थ्यो। अहिले त्यत्तिकै पनि अथोरिटिजहरू कलम खल्तीबाट ननिकाल्ने प्र्याक्टिस छ, होइन? लोन दिएर मैले रिस्क किन लिने, त्यो खालको कल्चरहरू इभन सरकारी अफिसरमा पनि डेभलप भइरहेछ। हामीले अब यसरी एकै ठाउँमा मुस्दै कार्यान्वयन गर्दाखेरि त्यो समस्या आएको छ। त्यसले गर्दा यो प्योर हिताधिकारी, रियल बेनिफिसियरी र रिस्क टेकर बिचमा चाहिँ छुट्याएर यो ल इन्फोर्स हुने मेकानिजम यहाँभित्र गर्नुपर्छ भन्ने मेरो दोस्रो निवेदन। तेस्रो निवेदन चाहिँ गैर व्यावसायिक क्रियाकलाप। यो ब्याङ्किङ कसुर ऐनको मकसद नै के हो त भन्दा, वित्तीय प्रणाली स्थिर रहोस्, समग्र आर्थिक स्थिरता कायम होस् भन्ने अभिप्रायले आएको हो। तर अहिले हाम्रो सोसाइटी कस्तो हुँदै गयो भने, खास गरी सोसियल मिडियाको फलस्वरूप एकैजनाको पछाडि लाखौँ लाख फलोवरहरू छन्। एकजना व्यक्तिले होइन यो ब्याङ्क त डुब्दैछ, होइन यो ब्याङ्क सेफ छैन, होइन ब्याङ्कको पैसा नतिराउँ, नतिर्दा पनि हुन्छ, म तिराउँ के अरे मिना गरिदिन्छु, तपाईँहरू नतिर्नुहोस् भनेर उसका 10,000 फलोवरले मात्रै केही समय तिर्दिएनन् भने, अथवा ब्याङ्कमा लाइन लागिदियो भने ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, कुनै पनि तिर्दैन, सहकारी मात्रै होइन कुनै पनि ब्याङ्क तिर्दैन, त्यो स्थिति आयो भने यो सोसियल मिडियाको फलस्वरूप यो खालको प्रवृत्ति बढ्दो छ। त्यसले गर्दा यदि कोही कसैले ब्याङ्किङप्रति गलत दुष्प्रचार, होइन, गलत किसिमको प्रचार प्रसार अथवा दुष्प्रचार गर्छ, र ब्याङ्किङको मान्यताहरूभन्दा बाहिर गएर उसले काम गर्छ भने त्यो कसुरजन्य काम यहाँ स्थापित गर्नुपर्छ। अहिले हामीलाई असर परिरहेको छ, केही व्यक्तिहरूले यसरी काम गरेको कारणले गत 1-1.5 वर्षदेखि कस्तो असर परिरहेछ भने, एक त रिकभरी समस्या भइरहेछ, किनकि बा तिर्नु पर्दैन कि, कसैले 20 लाखसम्मको नतिरे हुन्छ भने, कसैले 5 लाखसम्मको नतिरे हुन्छ भनेर हिँडिया छन्, नेतृत्व गरिरहेका छन्, उनलाई हामी केही पनि गर्न पनि सक्दैनौँ, फेरि हाम्रो यस्तै छ वातावरण। अर्कोतिर होइन तिनीहरूले तिर्दैनन् भने म थप लोन किन दिने, भोलि अरू दिएको लोन फस्ला भनेर ब्याङ्कहरू डराइरहेको छ। यो कुराबाट बाहिर निस्कनको लागि हामीले यो अवसर हो, यो डकुमेन्टमा ती कुरा पालिनुपर्छ। यी चारवटा कारणले मान्य मानवताले राख्नुज्यूले राख्नु भएको जुन मिलापत्रको विषय छ, सहकारी ब्याङ्कको विषय छ, त्यो लगायत यो चेक अनादरको कुरालाई पनि यसलाई कसरी हेर्ने, अर्को यो रिस्क टेकर र हिताधिकारीको विषयलाई कसरी हेर्ने, र यो गैर व्यावसायिक हिसाबले ब्याङ्कप्रति वितृष्णा फैलाउने जुन कुरो छ, यो अत्यन्तै सिरियस हुन्छ। हेर्नुहोस्, ब्याङ्किङ सिस्टम फेल भयो भने, एउटा मात्रै ब्याङ्क कोल्याप्स भयो भने, एउटा कोल्याप्स हुँदैन, लाइन लाग्छन् ब्याङ्कहरू, जसरी सहकारी एउटा समस्या आउँदा अरूहरू पनि सँगसँगै आए, त्यस्तै हुन्छ संसारभरि। यिनलाई प्रोटेक्सन गर्न धेरै मेहनत पर्छ, त्यसको लागि रिपेयर गर्नलाई धेरै खर्च गर्नुपर्छ राज्यले। त्यसले गर्दा यस्ता यस्तो प्रचार प्रसारमाथि चाहिँ हामीले यो यो खासमा कसुर भन्ने चाहिँ के हो, त्यस्ता कुरालाई जस्तै यी हाम्रा राय चेकको चलन विश्वका सबै मुलुकमा छन्,
97% डिजिटलाइजेसन भएका नेदरल्यान्ड नर्वे नवीन चेक चल्छ र एकदमै इन्फर्मल इकोनोमी भने इकोनोमीहरूमा पनि चेक चल्छ. त्यस कारण चेकलाई विश्वको अवस्थामा के गर्दा रहेछन् अरुण गुरुङले यी सबै कुरा हामी सजिलै हेर्न सकिहाल्छौँ. सबै इन्फर्मेसनहरू पाइन्छ र चेकलाई व्यवस्थित गर्न, यसलाई गरौँ बनाउन, यसलाई बलियो बनाउन चेक अनर हुनुपर्छ भन्ने मान्यताका साथ नै संसारभरि नेगोसिएबल इन्स्ट्रुमेन्ट रिलेटेड एक्टहरू रहन्छ. हाम्रो पनि यो विनिमय अधिकार पत्र ऐन 2034 जुन छ त्यो चाहिँ चेक लगायत अरू विनिमय पत्रहरूलाई एड्रेस गर्नलाई आएको हो. मैले चाहिँ यहाँनिर यो निवेदन गर्न लाग्दाखेरि मैले कमजोर बनाउने हिसाबले भनिरहेन, चेक बलियो हुनुपर्छ, चेक अनर हुनुपर्छ, त्यहाँ दुई मत पर्नु. तर अनर भएन भने त्यसको कन्सिक्वेन्सेस के हुने हो त भन्ने विषयमा हजुरहरूको जुरिडिक्सनको विषय हो. हाम्रो राय हामीले अर्को विषय चाहिँ अस्तिको मौलिक नीतिको कालोसूचीको विषयहरू बुझाउनु भएको छ. यो कालोसूचीको विषय र ब्याङ्किङ कसो विषय दुइटा इन्डिपेन्डेन्ट अलग अलग विषयहरू, त्यस कारण योसँग त्यसलाई जोड्न आवश्यकै छैन. कालोसूची चाहिँ नितान्त नेपाल राष्ट्र ब्याङ्कले सर्कुलर मार्फत निर्देशन मार्फत ल्याएको विषय हो. हामीले त्यहाँनिर चेक डिसनर भयो भने त्यो व्यक्ति चाहिँ एउटा क्रेडिट इन्फर्मेसनको लागि, ब्याङ्किङ इन्फर्मेसनको लागि एउटा रेकर्ड रहनुपर्ने विषय हो. तर ऊ ब्ल्याकलिस्टै हुनुपर्ने विषय हो होइन भन्ने सन्दर्भमा अहिले हामीले निर्माणतिरको उसलाई केही समयलाई हामीले ब्ल्याकलिस्ट नगर्ने व्यवस्था गरेका हौँ. यो चाहिँ निर्माणमा भएको शिक्षितालाई एड्रेस गर्नलाई अनि अरू थप ब्ल्याकलिस्टिङसँग सम्बन्धित व्यवस्थामा चाहिँ हामी पुनरावर्तन गर्दैछौँ, थपमा छौँ. त्यसपछि निर्णय हुन्छ त्यो विषय के त भन्दा ब्ल्याकलिस्टिङ र ब्याङ्किङ कसुर बिल्कुल इन्डिपेन्डेन्ट विषय हुन्, त्यहाँबाट हट्दैमा यहाँ हट्नु पर्छ भन्ने हुँदैन. यसलाई असर हुने गरी त्यहाँ निर्णय गरेर पनि किन मैले त्यो नै भन्नु चाहेँ. त्यसपछि अर्को मान्य मेन्टी चौधरीज्यूले उठाउनु भएका दुईवटा विषयमा निवेदन गर्न चाहन्छु. एउटा चाहिँ ब्याङ्कहरूको व्यवहारको सन्दर्भमा, यो अक्सन लिलाम आदि इत्यादिको सन्दर्भमा हामीले पनि यसलाई फिल गरेरै नेपाल राष्ट्र ब्याङ्कमा एउटा डेडिकेटेड डिभिजन बनाएका छौँ ग्राहक संरक्षणसँग सम्बन्धित गुनासोहरू तथा कन्ज्युमर प्रोटेक्सनसँग सम्बन्धित डिभिजन. एक वर्षमै हामीले झन्डै झन्डै 21 स्टाफ त्यहाँ एलोकेट गरिसकेका छौँ ग्राहकहरूको गुनासोहरू बेसी आइरहेको कारणले. त्यो डिभिजनले चाहिँ डिटेल रूपमा ग्राहकहरूको गुनासोलाई एनालाइसिस गर्छ, हेर्छ ग्राहकलाई साँच्चै ब्याङ्कले मार्का पारेको स्थिति हो भने एड्रेस गर्छ. र एउटा पोर्टल पनि छ गुनासो डट ओआरजी डट एनआरबी एनआरबी डट ओआरजी डट एनआरबी. त्यो पोर्टल थ्रु पनि अलिकति लिटरेट साथीहरूले गुनासो लज गर्न सक्नुहुन्छ र त्यसको रेस्पोन्स अत्यन्तै राम्रो छ. अलमोस्ट 100% चाहिँ त्यसको चाहिँ रियलाइजेसन चाहिँ एड्रेस गरे अवस्था छ. सँगसँगै अलिकति सिरियस केसहरू पऱ्यो भने त्यहाँ गुनासो सुनवाई पनि छ. दुईजना डिप्टी गभर्नर बस्नुहुन्छ, मन्त्रालयको बस्नुहुन्छ, एमएनसिआईको अध्यक्ष बस्नुहुन्छ, एनबिएको अध्यक्ष बस्नुहुन्छ र दुई पक्षको कुराहरू सुनेर कसलाई मार्का पर्या हुन्छ अनावश्यक कुरामा ल्याएको हो कि भनेर हेरिन्छ. त्यो मेकानिजम छ. हजुरहरूलाई मेरो पनि अनुरोध के भने कोही कसैलाई मार्का पर्या लाग्यो भने यो संस्थागत संरचना छ, यो संरचनासँग आबद्ध उहाँहरूलाई गराइदिनु भयो भने यो एड्रेसहरू हुन्छ. बाहिर बाहिरै कुरा गरिराख्दाखेरि चाहिँ एड्रेस नहुनसक्छ, उहाँहरू थप समस्यामा परिराख्ने, अल्झी राख्ने, ब्याज सक्ने समस्याहरू. अर्को चाहिँ अकाउन्ट्सबाट कहीँ कतै पैसा ठिक्यो हरायो ब्याङ्कहरूमा त्यो खालको कुराहरू कहिले सुनिन्छ यहाँ भन्ने कुरा राख्नु भएको छ. यसमा पनि कन्ज्युमरको फुल प्रोटेक्सन, डिपोजिटरको कम्प्लिट प्रोटेक्सन फाइनेन्सियल सिस्टममा छ. यदि कन्ज्युमर आफैले कहीँ कतै तलमाथि गर्नुभयो, कहिले कहीँ आउँछन् त्यस्ता केसहरू, आफै फ्यामिली मिलो मात्र हुन्छ अनि थाहा नपाइकन छोराछोरी ज्वाइँ कसैले दिनुहुन्छ चेक, खालि चेक सही गरेर अनि पछि गएर होइन मेरो पैसा उठ्र गयो आदि इत्यादि भन्नुहुन्छ, त्यस्तो के गर्छ त आउँछ. अब त्यस्तोमा त केही लाग्दैन, तर ब्याङ्कको सिस्टम, ब्याङ्कको कर्मचारीको कारणले कहीँ कतै कसैको पनि पैसा सिस्टमबाट हट्न पाउँदैन, त्यो रिइन्स्टेट हुन्छ. यदि ब्याङ्कको गल्तीले पैसा कतै गएको छ भने ब्याङ्कले भरिदिन्छ, त्यसमा कुनै चिज त्यो त्यति पनि प्रोटेक्सन भएन भने त फाइनेन्सियल सिस्टमको अर्थै भएन. मैले अहिले यति नै निवेदन गरेँ चेक अनादरको सन्दर्भमा मैले राखेका कुराहरू राय हुन् मान्य सभामा जिउँ.
सँगसँगै मैले सुरुमा भनेको यो अलिकति कहीँ कतै रिराइट गर्नुपर्छ कि भन्ने कुरा चाहिँ अलिकति बेसी नै यहाँ संशोधन प्रस्ताव र आएको कुराहरू हेर्दाखेरि देखिएकोले यो निवेदन गरेँ. अब सँगसँगै राष्ट्र ब्याङ्कले अगाडि यो ड्राफ्टिङमा इन्भल्भ नभएको कारणले हामीलाई कुरा बेसी त्यहाँ देखेर मैले त्यो भनेका हो. मैले त्यो भन्ने जम्माको आँट किन पनि गरेँ भन्दा म सुरुमा गभर्नर भएर आइराख्दाखेरि त्यो अर्को वर्ष यहाँ अर्थ समितिमा दुईवटा विधेयक थिए, एनआरबी एक्ट राष्ट्र ब्याङ्कमा आएर पार्टी अनि ती दुइटै अलिकति इरिलेभेन्ट भइसकेको रहेछ. निकै पुरानो यहाँ सभापतिजीहरू यहीँ छलफल गर्दाखेरि त पुरानो भयो, यसमा त धेरै कुरा चेन्ज हुनुपर्ने भनेर भन्दाखेरि उहाँहरू चाहिँ त्यसँग अहिले नगर्नेहरू फर्काउनु भएको थियो त्यति बेलाको समितिले. अनि मैले अहिले पनि त्यही आँट गरेको कि यहाँ अलिकति यो त यहाँ कताबाट हामी चाहिँ अलिक कमै इन्भल्भ भएर आइरहेको पनि देखियो. यहाँ कुरा उताको धेरै कुरा त्यसरी आइरहेको यो मैले रिडाइट हो कि अथवा माननीय उपताज्यूले भन्नुभयो जस्तै संशोधनकै सिलसिलामा हाम्रा सबै कुरालाई राखेर हजुरहरूले नि कन्सल्टेटिभ एउटा इन्ट्रेक्सन गरेर थप कुराहरू लिएर जाँदा नै हुन्छ. त्यो रिडाइट भन्ने शब्द परे पनि मैले यति निवेदन गर्दै दिँदा. Thank you.